नमस्कार। समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। दर्शकवृन्द, पुष्पकमल दाहाल उर्फ छविलाल छल कपटका राजा हिजो सशस्त्र जनयुद्धको नाममा जङ्गल पसेर छल गरे। अहिले शहरिया जिन्दगीमा सिंहदरबारमा बसेर पटक पटक राजनैतिक छल गर्दैछन्। माओवादीका नेता र उनका शुभेच्छुकहरूलाई राजनीति हो, यति कुटनीतिक चल्छ भन्ने पनि लाग्दो होला। राजनीतिको नाममा सधैँ देशलाई अस्थिरतामा धकेल्ने छुट प्रचण्डलाई छ अनि जनताले बुलेटको त्रासमा ब्यालेटमा त्यसकै लागि मतदान गरेका हुन्। होइन भने आफू सधैँ सर्वशक्तिमान बन्न जनताको जनमतलाई कतिपटक बलि चढाउने। के हिजो गोल्ड स्टार जुत्ता र हात्ती छाप चप्पल पट्काउँदै सिंहदरबार छिरेका प्रचण्डका मन्त्रीहरूलाई एउटा मन्त्रालयबाट बिदा हुन नपाउँदै फेरि शपथका लागि शीतल निवास डाग्नुपर्ने अवस्था, यही परिवर्तन यसकै लागि आएको हो। घाइते बेपत्ताका परिवारलाई रातो दिन एउटा हातमा गाँस अर्को हातमा आँसु बोकेर बाँच्दा प्रचण्ड र उनका परिवारका लागि यो स्वर्ण भूमि बनाउन आफ्नो ज्यानको आहुति दिएका थिए के शहीदहरूले। सधैँ सत्तामा रमाएर सिंहदरबारको राजकाजमा विराजमान हुँदा शरीरमा गोली र बमका छर्रा बोकेर भेट्छु भन्दा सिंहदरबारको गेट खुल्दैन। के प्रचण्डका लागि उनीहरूले आज यही एक थान प्रधानमन्त्री भएको देख्न छातीमा गोली थापेका थिए? एक थान प्रधानमन्त्रीका लागि सधैँ सत्ताको सौदाबाजी अनि उल्टै म बाँचुन्जेल देशमा उथल पुथल भइरहन्छ। अझै 17,000मा केही थान थपेर उथल पुथल गर्न बाँकी छ र? होइन भने जङ्घार तोड्दा बुई बोकेका र सेनाले गोली ठोक्दा छाती थापेकाहरूको रगतको होलीमा अझै प्रचण्डले कति राजनीति गर्न बाँकी छ? प्रचण्डको सहायक कमान्डर भएका रासुपाका सभापति रवि लामिछाने पनि अन्ततः यही खेतको मूलीका रूपमा करार हुँदैछन्। पुरानो पुस्तालाई गाली गरेर कहिल्यै नथाकेका रविलाई अहिले उनीहरूको दौराको फेरो नसमाते राजनीति अपुरो हुने पुरापुरो विश्वास जागिरहेको छ। टेलिभिजनमा बोल्दा हिजो बालकोटमा ढुङ्गा हान्न उक्साउने लामिछानेको अहिले राति सपना बिग्रियो भने पनि बिहान ओलीलाई सुनाउन बालकोट पुग्नुपर्ने अवस्था छ। उनै ओलीको आशीर्वादले फेरि एकपटक दोहोऱ्याएर सिंहदरबार छिरेका लामिछाने कति सफल होलान्? सुरुमा हेरौँ यो रिपोर्ट। नेपालको राजनीति जसो जसो रवि उसै उसै स्वाहा, अर्थात् गृह नपाए सिंहदरबार नछिर्ने रवि लामिछानेको अडान अन्ततः कामयाब बनेको छ। ओली प्रचण्डको गठबन्धनलाई साइजमा ल्याउन रविले 48 घण्टाको अवधिमा प्रधानमन्त्रीको तुरुप फाले। उनलाई काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको थियो या थिएन पुष्टि कतैबाट भएको छैन, तर काङ्ग्रेसले रविलाई प्रधानमन्त्री बन्न अफर दियो भन्ने हल्ला फैलाएपछि गठबन्धन पनि दबावमा पर्यो। रविले अफर स्वीकारे, बनेको 24 घण्टामै गठबन्धन भत्किने सङ्केत देखा पर्यो। फलत आफ्नै नागरिकता विवादले गृहमन्त्री गुमाएको 404 दिनपछि रवि फेरि गृहमै फर्किएका छन्। गृहमै आउनुपर्ने रहर वा कहर बारे आफ्नै टीका टिप्पणी भइरहेका छन्। मैले अघिल्लो कार्यकालमा पनि यहाँ समक्ष यिनै कुराहरूको अपिल गरेको थिएँ कि कुनै पनि किसिमको दबाव र प्रभाव हुन जरुरी छैन भनेर भनेको थिएँ। कुनै पनि नागरिक आफ्नो समस्या समाधान नभएर धाउँदा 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 गृहमन्त्रीसम्म आइपुग्छ, प्रधानमन्त्रीसम्म जान्छ भने तहगत रूपमा हामीले ती समस्याहरूलाई काहीँ न काहीँ छोड्यौँ, सम्बोधन गरेनौँ भन्ने कुराको महसुस गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति समेत रहेका रवि लामिछाने गत वर्षको माघ 13 गते सिंहदरबारबाट निस्कँदै गर्दा टाउकोमा कालो भातगाउँले टोपी सहित आँखाका डिलमा टिलपिल आँसु बोकेर निस्किएका थिए। आफ्नै देशमा अनागरिक बन्नु परेको भन्दै पीडा बोलेका थिए। आफू पदच्युत भएपछि सरकारमा सहभागी आफ्ना सबै मन्त्रीको राजीनामा गराएका थिए। बीचमा धेरै पटक गृहमै फर्किने कसरत चलाए पनि सम्भव भएन। फलत उनी मिसन 84मा केन्द्रित बनेको र सबै दल महागठबन्धन बनाएर सत्तामा गए पनि आफूले प्रतिपक्षी मोर्चा सम्हाल्ने र 84 अगाडि सरकारमा नजाने सार्वजनिक उद्घोष नै गरे। तर अहिले मिसन 84 को 80मै अन्तिम संस्कार गर्ने गरी ओलीकै पिछलग्गु भएर प्रचण्डको हाइकमान्डमा सहायक कमान्डर बन्न गएपछि धेरैले आलोचना गरिरहेका छन्। च्याखे पार्टीहरू हुन्छन् नि, एउटासँग मिलेर अलिकति सिट ल्याउने अनि अर्कोसँग मिलेर सरकार बनाउन जाने। यो च्याखे पार्टीहरूलाई बन्द गर्ने सन्दर्भमा संवैधानिक राजनीतिक कानुनी जे काम गर्नु त्यो पनि गर्छ। रविका विरोधीहरू भन्दैछन् पटक पटक अनियमितता
भ्रष्टाचार र असफलतासँग जोडिएका पात्रको बुई चढेर रविले ल्याउन खोजेको परिवर्तन चाहिँ कस्तो हो? एमाले र माओवादी जस्ता कुशासनका मसियासँग मिलेर रविले आफूलाई कसरी नयाँ प्रमाणित गर्छन्? के यसले ओली प्रचण्ड भन्दा पनि घातक सत्ता भोगी रवि हुन् भन्ने पुष्टि हुँदैन? अहिले धेरैले यस्ता प्रश्न गरिरहेका छन्। कतिले त रवि सहकारी ठग हुन् र उनले आफू जोडिएको सहकारी घोटालामा जीवी राईलाई बचाउनकै लागि गृहमन्त्री बन्न मरिहत्ते गरे भन्न समेत भ्याएका छन्, जसले रविलाई 84मा ठुलो दलको नेतासहित प्रधानमन्त्री बन्ने बाटोमा ब्रेक लगायो भन्ने अनुमान पनि भइरहेका छन्। किनकि प्रचण्डको काम गराई र एमालेको ताल हेर्दा यो गठबन्धन पनि लामो समय टिक्ने देखिँदैन। त्यसो हुँदा चुनावसम्म प्रचण्ड फेरि काङ्ग्रेसकै कित्तामा नपुग्लान् भन्न सक्ने अवस्था छैन। यही गठबन्धन कायम भए पनि चुनावसम्म एमाले माओवादी सहितको वाम गठबन्धन बन्न सक्छ, जसले उनीहरूलाई चुनाव जित्न सहज हुनेछ। प्रतिपक्षमा बसेर सरकार असफल भएको सेन्टिमेन्ट काङ्ग्रेसले बटुल्नेछ, जसको सारा क्षति बेहोर्ने पालो रासपाकै हुनेछ र चुनावमा ओली प्रचण्डको वाम गठबन्धन र सरकार असफल भएको मत प्रतिपक्षी काङ्ग्रेसले पाउँदा सबैभन्दा खराब नतिजाको हकदार रासपा बन्ने दिन आउनेछ। किनकि धेरै दल मिलेर भाग शान्तिमै सरकारले काम गर्न नसकेका प्रशस्तै उदाहरणहरू छन्। तर खेल मैदान बाहिर बसेर जतिसुकै ताली बजाए पनि खेल हुने मैदानभित्रै हो। खेल जित्न घेरा तोड्नै पर्छ। रविले अहिले नयाँ गठबन्धन बनाउन खेलेको भूमिका र गृह आफ्नै पोल्टामा पार्न सफल भएको विषयले पनि उनी पक्का खेलाडी भएर निस्किसके भन्ने पुष्टि गरेको छ। यसर्थ रासपालाई सरकारमा देख्न चाहनेहरू भन्दैछन् अवसर पनि हुन्छ, अनुभव पनि हुन्छ। 84मा सरकारको नेतृत्व गर्न पनि रवि सरकारमै गएर अवसर सहित अनुभवका लागि काम गर्न आवश्यक छ। उनले यो कार्यकालमा धेरै काम गर्नुपर्ने छैन। अघिल्लो पटक गृहमन्त्री बन्दा निर्मला पन्तको विषयमा छानबिन समिति बनाएर वास्तविकता बाहिर ल्याउने प्रण गरेका थिए। त्यसको सत्य तथ्य जान्न जनता हतार छन्। 35,000 बचतकर्ताको 16 अर्ब खाएर फरार भएका सहकारी ठग जीवी राई विरुद्ध रेड नोटिस जारी भएको छ, जो उनकै पूर्व सहकर्मी हुन्। नारायण काजी श्रेष्ठलाई संसदमै उभिएर जीवी राईलाई पक्राउ गर्न कसले रोक्यो भन्दै प्रश्न गर्ने उनी हुन्। अब जीवीलाई समातेर कठघरामा ल्याउने दायित्व रविकै काँधमा परेको छ। तर कुनै पनि बहानामा जीवीलाई जोगाउनेतिर केन्द्रित बने उनको मिसन 84-80मै स्वाहा हुनेछ। त्यसबाहेक आफैमाथि उठेको सहकारी ठगीको विषय पनि बाहिर ल्याउनु पर्छ। सहकारी ठग देवकुमार नेपाली, सुन तस्कर आरोपी अमला रोका, हत्या आरोपी पञ्चार सिंह, जो प्रधानमन्त्री प्रचण्ड निकट हुन्, उनीहरूलाई समेत कानुनी दायरामा ल्याउनु रविको पहिलो काम हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु तानिने भएपछि अनुसन्धान अधिकृतको सरुवा गरिएको विषय स्वयं निवर्तमान गृहमन्त्रीले समेत स्वीकार गरेका थिए। त्यसको स्पष्ट अनुसन्धान गरी ठुला माछालाई तान्ने मामिलामा समेत रवि चुक्नुहुन्न। किनकि रविलाई जनता शक्तिशाली गृहमन्त्री भएको हेर्न चाहन्छन्, न कि ओली प्रचण्डको चेपुवामा परेको कमजोर निरीह मन्त्री बनेको हेर्ने रहर पटक्कै जनतामा छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउबाको मुखमै रहेको सत्ता खोसिँदा दिल्ली दौडाहाबाट फर्किएकी आर्जु राणा देउबा बालकोटदेखि कोटेश्वरसम्मै दौडधुपमा लागिन्। यता चिनले कम्युनिस्ट मिलाउँदा भारतको सञ्चार माध्यममा मात्रै होइन कि कूटनीतिमै प्रश्न उठेपछि भारतीय गुप्तचर टोली आएको चर्चा समेत छ, जसले अर्को गठबन्धन बनाउनका लागि रस्साकसी सुरु गरेपछि 4 दलसँग सहमति गरेका उपेन्द्र यादव लगायतको एउटा समूह अझै अनिर्णित बनिरहेको छ। देउबाले सक्रियता बढाएर महन्त, सिके र रेशम चौधरी जस्ता पात्रसँग अन्तिम अस्त्रका लागि छलफल गरिरहेका छन्। यता गठबन्धन भत्काएको एमाले सबै मालदार मन्त्रालयहरूलाई दिएर ठुलो त्याग गरेको अर्थ देखाउँदैछ, जुन गठबन्धन टुटाएको उपलब्धिका लागि मात्रै हो कि भित्र केही पाक्दैछ। अनेक प्रश्न उठेका छन्। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। यो देशमा बेरोजगारका लागि नपढी पाउने जागिर भनेको मन्त्री र प्रधानमन्त्री हो। दर्शकवृन्द, तपाईँ सेना, प्रहरी वा निजामती क्षेत्रमा जागिर खान जाँदै हुनुहुन्छ भने टुप्पी कसेर पढेर लोकसेवा पास गर्नुपर्छ। तर राजनीति गर्नु भएको छ भने जेल वा शीर्ष नेताको झोला बोकेर पार्टीको प्रचाकारिता गरेको भए तपाईँको योग्यता पुग्यो। होइन भने सिपाही हुन एसएलसी वा सोभन्दा माथि चाहिने अनि मन्त्री हुन बुढी औँला चोपेर ल्याप्चे लगाउन जानेको भयो भने
कहीँ नभएको जात्रा हाडेगाउँमा भने जस्तै हाम्रै नेपालमा यस्तो हुन्छ। प्रचण्ड सरकारको क्याबिनेटमा अहिलेका नयाँ मन्त्री कसले कति पढेका छन्? के अहिले मन्त्री भएकाहरू विषयविज्ञ वा मन्त्रालयसँग सम्बन्धित व्यक्ति हुन् त? हेरौँ रिपोर्ट। देशको कार्यकारी हैसियतमा मुलुकको प्रशासनिक अड्डा सिंहदरबारमा बसेर राजकाज गर्ने प्रधानमन्त्रीदेखि मन्त्रीले कति पढेका होलान्? सामान्यतया कार्यालय सहयोगीदेखि खरिदार हुँदै मुख्य सचिव बन्ने निजामती क्षेत्रमा शैक्षिक योग्यतालाई मूल ढोका खुल्ने कडीका रूपमा लिइन्छ। तर देश हाँक्न योग्यता होइन, राजनीतिमा जेल बसेको इतिहास दर्ज हुने गरेको छ। अहिले सत्ताको पासा पल्टाएर एमाले रासोपा सहितको गठबन्धनबाट प्रचण्ड सरकारमा मन्त्री बनेकाहरू कसको शैक्षिक योग्यता कति छ आज चर्चा गर्दैछौँ। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री। राजनीतिमा सधैँ छिर्के दाउ लगाउन सफल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कृषिमा स्नातक गरेका छन्, जनप्रशासनमा स्नातकोत्तर गरेका छन्। तेस्रो शक्तिका रूपमा 32 सिट रहेको माओवादी अहिले पनि राजनीतिक रूपमा निर्णायक कहलिएको छ। फलत तेस्रो भए पनि प्रचण्डले पहिलो र दोस्रो काङ्ग्रेस र एमाले भित्र खेलेर पटक पटक प्रधानमन्त्री भएर सत्ताको राजकाज गरिरहेका छन्। रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री। शैक्षिक योग्यताको हिसाबले रवि लामिछाने अहिलेको मन्त्रीमण्डलमा पुछारतिर गनिन्छन्। उनले मानविकीमा प्रमाणपत्र तह अर्थात् 12 कक्षा मात्रै पास गरेका छन्। विगतको भत्किएको विरासत जोगाउन र आफ्ना केही कमी कमजोरी ढाक्न पनि गठबन्धनमा गृहको घुर्की नछोडेका उनले अन्तत्व गत्वा आफूले रोजेकै मन्त्रालय पाएका छन्। तर 12 पास गृहमन्त्रीबाट कति आश गर्न सकिएला, जो उनको पार्टीको नारा जान्नेलाई छान्नेलाई नै गिज्याइरहेको छ। शैक्षिक योग्यतामा कमजोर भए पनि अनुभवले काम गर्न सक्छन् भन्ने विश्वास गर्ने आधार छ। नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री। यसअघि गृहमन्त्री भएका नारायण काजी श्रेष्ठ सत्ताको पावर सेयरिङमा खुम्चिएर परराष्ट्र मन्त्रीमा थन्किएका छन्। रविले गृह खोसेपछि मन्त्री नहुँदा ज्वरो आउने नारायण काजीले परराष्ट्रमा चित्त बुझाएका हुन्। पटक पटक सत्तामा विराजमान काजीले पढाइका हकमा भने जनप्रशासनमा स्नातकोत्तर गरेका छन्। रघुवीर महासेठ उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री। एमाले नेता रघुवीर महासेठले सिभिल इन्जिनियरिङमा स्नातक गरेका छन्। अहिले शैक्षिक योग्यताका हिसाबले उनको पढाइ र अहिलेको मन्त्रालय मिले पनि महासेठ टेस्टेड र फेलियर मन्त्री हुन्। उनीबाट पनि एक थान मन्त्री भएर झण्डा हल्लाउने भन्दा माथिको आश गर्ने ठाउँ छैन। अहिले एमाले उनकै नेतृत्वमा अन्यलाई सरकारमा पठाएको छ। वर्षमान पुन अर्थमन्त्री। प्रचण्डको दाहिने हात र सत्तामा भरसक खाली हात नबस्ने नेताको सूचीमा पर्छन् वर्षमान पुन। काङ्ग्रेससँगको गठबन्धनमा बाहिर बस्नु परेपछि छटपटिएका वर्षमान नै देउवासँगको गठबन्धन तोडेर ओलीसँगको मित्र मिलनका सूत्रधार मानिएका छन्। फलत उनले प्रचण्ड रिजाएर अर्थमन्त्री हत्याएका छन्। वर्षमानले कानुनमा स्नातक गरेका छन्। सुमना श्रेष्ठ शिक्षा मन्त्री। राजसभा नेत्री सुमना श्रेष्ठ बोल्न हक्की र निडर स्वभावकी नेताका रूपमा परिचित छिन्। शिक्षा सुधारको विषयमा चर्को आवाज उठाउँदै आएकी उनलाई राजसभाले शिक्षा मन्त्रीको रूपमा पठाएको छ। शिक्षा मन्त्री भएकी सुमनाले व्यवस्थापनमा स्नातकोत्तर गरेकी छन्। विराज भक्त श्रेष्ठ खेलकुद मन्त्री। खेलकुद मन्त्री भएका विराज भक्त श्रेष्ठ राजसभाभित्र पनि प्रतिपक्ष दलको नेताकै रूपमा परिचित छन्। अर्थात् उनी पार्टीभित्र पनि चित्त नबुझेको विषयमा बहस छेड्न सक्छन्। खेलकुद मन्त्री भएका विराज भक्तले वाणिज्यमा स्नातक गरेका छन्। राजसभाबाट श्रम मन्त्री बनेका डिपी अरियालले आफ्नो शैक्षिक योग्यता सार्वजनिक गरेका छैनन्। त्यस्तै ओलीको आशीर्वादले दोस्रो पटक सिंहदरबारको गेट खोल्न सफल पदम गिरीले मानविकीमा स्नातकोत्तर गरेका छन्। गिरी यसअघि स्वास्थ्य मन्त्री भएका थिए। एमालेबाटै मन्त्री बनेका राजेन्द्र राईले 12 पास गरेका छन्। ज्वालाकुमारी शाहले शिक्षामा स्नातक गरेकी छन्। हरि उप्रेतीले व्यवस्थापनमा स्नातक गरेका छन्। बलराम अधिकारीले 12 पास गरेका छन्। त्यस्तै दामोदर भण्डारीले मानविकीमा स्नातक गरेका छन्। ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत र सञ्चार मन्त्री रेखा शर्माले मानविकीमा स्नातकोत्तर गरेका छन्। माओवादीका हितबहादुर तामाङले मात्र एसएलसी पास गरेका छन्। सम्बन्धित मन्त्रालयसँग दखल भएका भन्दा पनि अङ्कगणित मिलाउन मन्त्री बन्न पालो दिने प्रथा कायम हुँदा एसएलसी गरेकाहरूलाई 20औं वर्ष पढेर निजामती क्षेत्रमा पारङ्गत भई उपल्लो ओहदामा पुगेकाहरू स्यालुट हान्न बाध्य छन्। यहाँ बौद्धिकता र पढाइ होइन, राजनीतिमा झोला बोक्ने र जेल बस्नेहरूको बोलबाला चलिरहेको छ। वर्षौं पढेर उपल्लो ओहदामा पुगेर पुरापुर जिन्दगी त्यही जागिरमा समर्पण गरेका सेना वा प्रहरीका माथिल्लो दर्जाका कर्मचारीले औँठा
छापे मन्त्रीहरूलाई जिउ तन्काई स्यालुट ठोकेको देख्नु भएको होला। 8 कक्षा पढ्ने यो देशको शासन सत्तामा हुन्छन्। देशमा केही गर्छु भन्ने महावीर पुनहरू जस्ता वैज्ञानिकहरू सडकमा किताब बेचेर आविष्कार केन्द्र चलाउन विवश छन्। सधैँ यिनीहरूको राम राज्य चलिरहेको छ। जनता अहिले रिसले एकछिन गाली गर्छन् अनि चुनावमा मासु भातमा बिकेर फेरि यिनीहरूलाई म्यान्डेट दिन्छन्। फलत नागरिकको नाडी छामेका ओली प्रचण्ड र देउबाहरूले पटक पटक यसरी नै बिरालोले मुसो खेलाए जस्तै जनतालाई खेलाइरहन्छन्। अब जनता सचेत भएर बुलेटको धम्कीले ब्यालेट कब्जा गर्नेहरूलाई नबढारे यो नियत अझै लामो समय रहने पक्का छ। थप्पडसँग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। जति सरकार र मन्त्री फेरिए पनि जनताका लागि काम गरेको अनुभूति हुने सरकार र मन्त्री लगभग अहिलेसम्म भेटिएको छैन। ओली र ओलीका मन्त्रीहरू सरकारको नेतृत्वमा आए, यति उम्ने हुँदै भ्रष्टाचारका काण्डै काण्ड भए। शेरबहादुर देउबा र उनका मन्त्रीहरूले वाइड बडीदेखि नक्कली भुटानी शरणार्थी, बालुवाटार जग्गा प्रकरण र टेरा मक्समा अरबौं भ्रष्टाचार गरे। प्रचण्ड सरकारको नेतृत्वमा आए, एनसेलमा अरबौं भ्रष्टाचार भएको विषय छानबिनमै छ। प्रतिवेदन लुकाएर प्रचण्ड हिँडिरहेका छन्। प्रचण्ड सरकारको नेतृत्वमा आएको आजको मितिसम्म 437 दिन भयो, उपलब्धि 4 समेत भएन। सरकार ढाल्ने गठबन्धन फेर्ने भन्दा अर्को उपलब्धि सरकारको देखिएन। जनताका कष्ट झन्झन बढ्दैछन्। बाँकी हेरौँ रिपोर्टमा। जबसम्म ओली, प्रचण्ड, देउबा र माधवहरू सत्ताको राजकाजमा हुन्छन्, जनता ऋणको विकल्प हुने छैन दर्शकवृन्द। त्यसैले उनीहरूलाई राजनैतिक रूपमा विस्थापित गर्नु नै आमजनको उद्धार हो भन्ने विश्लेषण भइरहेकै बेला प्रधानमन्त्री प्रचण्डले बोले, म नमर्दासम्म उथलपुथल भइरहन्छ। म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ। के अब प्रधानमन्त्री चाँडै मरुन् भनेर कामना गर्नु? यतिसम्मको घटिया सोच भएका जनता पनि छैनन् जसले आफ्नै प्रधानमन्त्रीका बारेमा यस्तो सोचुन्। तर प्रधानमन्त्रीको भनाइको अर्थ बाँचुन्जेल जनताले सुक्खा पाउने छैनन् भन्ने पनि हो। अर्थात् प्रधानमन्त्री र मन्त्री फेर्ने खेल चलिरहनेछ। 5 वर्षका लागि जनताले मत दिएर बनाएको सरकार 5 पटक फेरिनेछ। तर जनताको अवस्था र स्तर रसातलमै डुब्नेछ। नत्र केही तथ्यलाई केलाएर हेरौँ। गत वर्षको पुस 10 मा प्रचण्ड प्रधानमन्त्री बन्दा देशको अवस्था यही थियो। प्रधानमन्त्री बनेको भोलिपल्टै उनले देशभरका सरकारी अस्पताल र प्रशासनिक अड्डामा लाइन अन्त्य गर्ने घोषणा गरे। प्रधानमन्त्री प्रचण्डसँगै गृहमन्त्री बनेका रवि लामिछानेले राहदानी विभागमै पुगेर लाइन लाग्ने युगको अन्त्य गराउने बाचा गरे। तर घुमे फेरि उनी दोस्रो पटक गृहमन्त्री बनिसके। प्रचण्डले 3 पटक गठबन्धन फेरिसके। राहदानी विभागमा केही सुधार भयो जस्तो देखियो, तर अहिले यहाँ लाइन बिना काम नै हुँदैन। जनता अहिले पनि सरकारी अस्पतालको लाइन लाग्न बाध्य छन्। वीर जस्ता अस्पतालमा सामान्य सिटी स्क्यान गर्दा पनि 2 महिना पालो कुर्नुपर्छ। अन्त पठाउन खोजे होइन, यहाँ आउनु भन्छ, घरिको यो गर भन्छ, घरि एक्सरे गरेर आइज, घरिको यो गराएर आइज भन्छ। अब त्यही भएर आउँदाखेरि अहिलेसम्म बन्दै बनेन कि, यो टेन्सन भइछ आउँदा होइन। बुवाको लागि पैसा पनि धेरै खर्च गरिसक्यो। अब पाटन हस्पिटलले चाहिँ यहीँ बनाउँदाखेरि फिसुला बनाउने फेरि नेपालमा कहीँ पनि छैन के टिचिङ के वीर हस्पिटल होइन। अब यहाँ चाहिँ गर्दाखेरि यत्रो 1 महिना भइसक्यो धाइएको, अहिलेसम्म टेन्सन भइसक्यो। यातायात कार्यालयको शास्तिमा सुधार भएको छैन, न त यहाँ बिचौलिया मार्फत कर्मचारीले मचाएको भ्रष्टाचारको अन्त्य भएको छ। अहिले पनि प्रत्येक काम गर्दा जनता लुटिएका छन्। सुशासनको धज्जी नै उडेको छ। प्रधानमन्त्रीले शासन हातमा लिँदा पनि मिटर ब्याज पीडितहरू सडकमै थिए। शीतल निवासमा देश र जनताका नाममा शपथ खाँदै गर्दा 10 दिन हिँडेर न्याय खोज्न आएकाहरू काठमाडौँकै सडकमा भौतारिएका थिए। अहिले पनि न त मिटर ब्याज पीडितको समस्या सम्बोधन भएको छ, बरु यो समस्या झनै बढेको छ। लघु वित्त पीडितले सिपलको चौरमा पाल टाँगेर 2 साता यता धरना काटिरहेका छन्। आजसम्म उनीहरूले केही हामीहरूलाई वास्ता गरेको छैन। उनीहरू आफ्नो कुर्सीको लडाइँ लडिरहेछन्। यो सरकारसित कि हामीले त्यसको कुर्सी मागेका छैनौँ, त्यसको हामीले मृगौला मागेका छैनौँ। यो नालायक सरकारलाई हामीले आफ्नो अधिकार मागेका छौँ। अधिकार माग्दै गर्दा पनि हामीलाई कैला अनि बाटामा चाहिँ निषेध गरिदिने, रोकिदिने, अनि भाडाका सिपाहीहरू राखेको छ। यिनी सिपाही पनि घुसियाहरू छन्। यो सरकार घुसिया छ अनि सुत्खोरको कुरा सुन्छ यो सरकारले। त्यो कहिले काहीँ तरकारी भात खान्छ, कहिले दाल भात खान्छ, अब कहिले सब्जी नपाएर होइन। अब कसै सहयोग गर्छ, यत्रो मान्छेलाई प्रतिदिन खुवाउनु त गाह्रो भइरहेछ नि त। ब्याङ्क तथा वित्तीय संस्थाको मनोमानी र ब्याज असुलीको धन्दाले मारमा परेका जनताहरू सडकमा आन्दोलन चर्काइरहेका छन्। तर ब्याङ्क वित्तीय संस्था सुध्रिनुको सट्टा उल्टै लुट्ने नीतिमा छन्। तैपनि सरकारले यसबाट कुनै कदम चालेको छैन। हामीलाई एक दर्शकले इलामको फिक्कलबाट कुरियर गरी पठाएको यो पत्र हेर्नुहोस्, जहाँ भित्र एक समाचार छ।
2073 चैत 7 गते कान्तिपुरमा प्रकाशित यो समाचार अनुसार ब्याज पटक पटक नबढाउन सर्वोच्चले राष्ट्र ब्याङ्कलाई निर्देशन दिएको उल्लेख छ, जुन अहिलेसम्म कार्यान्वयन नभएको गुनासो ती दर्शकले गरेका छन्। 2073 कार्तिक 7 गते सर्वोच्चले गरेको फैसलाको नजिर अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा दिँदा ब्याङ्कले गरेको बाचा विपरीत बारम्बार ब्याज दर वृद्धि नगराउन बन्देज लगाइएको छ। 1 वर्षमा 2 पटक मात्र ब्याज दर समायोजन र कर्जा प्रभाव भएपछि 6 महिनाभन्दा अघि ब्याज दर हेरफेर गर्न नपाइने व्यवस्था पनि परामर्श पत्रमा उल्लेख छ। यसरी तोकिएको अवधिभित्र ब्याज दर परिवर्तन गर्न परेमा कर्जाको अवधि अनुसार 30 दिनदेखि 45 दिन अघि नै अग्रिम जानकारी गराउनु पर्ने उल्लेख छ। तर मनोमानी तरिकाले ब्याज दर बढाउँदा जनता नै मार्ने काम भएको छ। जनताले पैताला फुटाएर काठमाडौँ आउँदा प्रचण्डहरूलाई सत्ता उलटपुलटको मातले मताएर बालकोट र कोटेश्वर गर्दै फुर्सद छैन। विभिन्न किसिमका शासन तन्त्र ल्यायौँ, तर जसको सरकार आए पनि जनताको सरकार आउन अझै बाँकी रहेछ। यो जनताको सरकार ल्याउनको लागि हामी सङ्घर्षरत छौँ। हमारे श्रीमान लेल के 5,000 रुपया, 5,000 के 7,30,000 बना दिलकै। 30,000 में 1 साल जेल कटवा दिलकै। 3 कट्ठा खेत भी ल लेलकै के अनुरुद्ध शाह। अब अनुरुद्ध शाह न हमार खेत छोड़ाबै छै न श्रीमान के हमरा छोड़ाबै छै। उनले कालो सिसावल गाडीमा सवार गर्दा भुइँ मान्छेको पीडा अहिलेसम्म महसुस गर्न पाएका छैनन्। 14 महिनाको अवधिमा 43 जनालाई मन्त्री बनाएर झण्डावाल गाडीमा सवार गराएका प्रचण्डले हिजो युद्धका नाममा जङ्गलमा गरेको बाचा भुल्दा शहरिया जीवनमा नागरिकले शास्ति भोगिरहेका छन्। नागरिकका समस्या शासकहरूको प्राथमिकीकरणमा नपर्नु दुःखद हो। बुलेटबाट शासन सुरु गरेका प्रचण्डलाई जनताले ब्यालेटबाट जवाब दिन थाले भने उनको अहिलेको उन्माद हावा भरिएको बेलुनका रूपमा परिणत नहोला भन्न सकिन्न। सुशासन र जनताका पक्षमा काम गर्ने विषय प्रत्येक सरकारका गफ मात्रै बनिरहेका छन्। बोल्न कसैले छोड्दैनन् तर काम कसैले गर्दैनन्। अब त यो सरकारले गर्छ कि भन्ने आश राख्यो, ऊ पनि त्यस्तै। न शिक्षामा सुधार, न रोजगारीको सिर्जना, न स्वास्थ्य र उपचारमा जनताको समान पहुँच, केही छैन। उनीहरूका लागि सपथोक छ, पहुँचमा हुनेहरू मालामाल छन्। गरिबहरूका लागि केही छैन। हो, सुधार्ने यही सुधार्नका लागि मन्त्री चाहिएको हो। हेरौँ, केही आशातीत अनुहार पनि छन् जसबाट केही पक्कै सुधारको अपेक्षा गर्न सकिन्छ। हौस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ। नमस्कार।